ल आज हामी एक्सरसाइज मात्रै गर्छौं है। एक्सरसाइजमा चाहिँ क्वेशन नम्बर 3 मा सिम्प्लिफाई युजिङ युलर फर्मुला भनेको छ। क्वेशन कस्तो टाइपको दिएको छ, cos 32 plus I sin 32 into cos 13 plus I sin 13 भनेको छ। अब हामीले चाहिँ एउटा थ्योरम पढेका थियौं। यो कुन फर्मुलामा गइरहेछ त भन्दा cos θ1 plus I sin θ1 into cos θ2 plus I sin θ2 टाइपकोमा पनि गइरहेको छ। तर हामीलाई क्वेशनमा के भनेको छ, बाइ युजिङ युलर फर्मुला भनेको छ। युलर फर्मुला भनेको छ। यसलाई यही क्वेशनलाई दुई तीनटा मेथडबाट गर्न सकिन्छ। यसलाई कसरी गर्ने त भन्दाखेरि है cos 32 plus I sin 32 into cos 13 plus I sin 13 लाई युलर फर्ममा एक्सप्रेस गर्दाखेरि यतिलाई मात्र युलर फर्ममा कसरी एक्सप्रेस गर्ने। यहाँ r भनेको कति छ, यहाँ 1 छ, ठीक छ। r को भ्यालु 1 छ, तर थीटा को भ्यालु चाहिँ कति छ, भनेपछि हाम्रो युलर फर्मुलामा चेन्ज गर्दाखेरि त के हुन्थ्यो त भन्दाखेरि z भन्नेलाई r e का पावर I थीटा हुन्थ्यो, हो हुन्थ्यो पनि थिएन। वेयर थीटा इज एंगल एन्ड r भनेको मोडुलस हो, कम्प्लेक्स नम्बरको मोडुलस हुन्थ्यो। भनेको मतलब r यहाँ भ्यालु दिन्थ्यो। यहाँ r अहिले छैन, 1 छ, त थीटा कति छ, यसमा 32 छ, यसमा 13 छ। त त्यसमै यतिलाई युलर फर्ममा एक्सप्रेस गर्ने भने e का पावर 32 I लेख्न पाइन्छ। यो इन्टु को इन्टु यो भनेको e का पावर 13 I, किन हो बुझिरहेछ नि, e का पावर I थीटा भने यही हैन। अब यो दुईटैको बेस सेम भएको हुनाले e सेम भइहाल्यो। यसलाई जोड्दा कति हुन्छ, 45 I भयो। यो 45 लाई e लाई पाई बाइ 4 को फर्ममा लेख्न मिल्छ मिल्दैन, यति भयो। व्हिच इज इन फर्म अफ युलर भन्ने, युलर फर्म भन्ने, ठीक छ। यति गरे भने एन्सर भइहाल्यो। अब एकछिन क्रस क्वेशन सुन है, यतिकैमा नसिदेऊ। तिमीहरुलाई कहिलेकाहीँ क्वेशनहरु यहाँ इन्टु भनेको छ, यस्तो टाइपको छ, डिभाइडमा पनि हुन सक्छ र एंगलहरु नमिल्न सक्छ। जस्तो यहाँनेर प्लस छ, यहाँ पनि प्लस छ, एउटामा प्लस एउटामा माइनस भयो भने मिल्छ त, मिल्दैन नि। हिजोको हाम्रो फर्मुला अनुसार के गराउनु पर्थ्यो, प्लस बनाउनु पर्थ्यो। र याद रहोस्, यहाँ 32 छ, यहाँ चाहिँ 31 भयो भने नि मिल्दैन। यहाँ θ1 यहाँ θ2 फर्म हुनुपर्छ, अनि मात्रै युलर फर्मुला अथवा चाहिँ पोलर फर्मुला युज गर्न पाइन्छ। ल यो क्वेशनलाई अर्को मेथडबाट कसरी गर्न सकिन्छ होला भन्दाखेरि यतै हेर है, यही क्वेशनलाई यसरी लेख्न पाइन्छ। यो cos θ2 plus I sin θ2 के θ1, यहाँ चाहिँ θ2 भएपछि cos 32 plus 13 plus I sin 32 plus 13 यो गर्न मिल्छ मिल्दैन, किन हिजोको थ्योरम अनुसार। थ्योरमले के भनेको थियो भन्दाखेरि cos θ1 plus I sin θ1 into cos θ2 plus I sin θ2 भयो भने यो दुईटाको एंगल चाहिँ एडिसन हुन्छ भन्थ्यो। त्यसो भए यसलाई के लेख्न पाइन्छ, cos 45 plus I sin 45 भयो, ठीक छ। अब यतिलाई फेरि युलर फर्ममा एक्सप्रेस गर्ने हो भने e का पावर 45 I भयो है। यसलाई स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्ने हो भने पाई बाइ 4 I लेख्न पाइन्छ। यो व्हिच इज केमा भयो, व्हिच इज युलर फर्म। यसरी पनि गर्न सक्छौ, ठीक छ, जसरी पनि गर्न मिल्दो रहेछ त। अब एकछिन सुन, यहाँ यसलाई युलर फर्ममा एक्सप्रेस गर भन्यो भने यहाँसम्म एन्सर राख्नु। यसलाई पोलर फर्ममा एक्सप्रेस गर भन्यो भने यहाँसम्म एन्सर राख्नु। यसलाई पोलर फर्म भन्यो भने के गर्ने, पोलर फर्म भन्यो भने यहाँसम्म लेख्न सक्नु पर्यो। कुनै पनि क्वेशनलाई युलर फर्म, पोलर फर्म, कार्टेसियन फर्म जे भने पनि एक्सप्रेस गर्न सक्नु पर्यो। जस्तो यही क्वेशनलाई हामीलाई, यो क्वेशनलाई यसलाई कार्टेसियन फर्ममा एक्सप्रेस गर भनेको भए यसको भ्यालु के हुन्थ्यो एकछिन हेर है त। यो भ्यालु कस्तो हुन्थ्यो एकछिन हेरौँ, अनि त्यसपछि सबैबाट बुझिहालिन्छ। यो भनेको कति छ रे, cos 45 आइराछ हो, प्लस I sin 45 भयो। त अब कार्टेसियन फर्म भन्ने बित्तिकै एंगलको भ्यालु राखे पनि भइहाल्छ। त एंगल भ्यालु कति हुन्छ, यो 45 को भ्यालु कति हुन्छ, 1/√2 प्लस I sin 45 भनेको 1/√2। यो कार्टेसियन फर्म होइन, भएन।
यो एन्सर हुन्थ्यो कि थिएन। अब यसैलाई आउँछ भन्ने भने कोअर्डिनेट फर्ममा राख्यो भने के हुन्छ, यसलाई कोअर्डिनेट फर्ममा राख्यो भने 1/√2 कमा एक्सको भ्यालु कति छ 1/√2, वाईको भ्यालु 1/√2। यो चाहिँ के हुन्थ्यो कोअर्डिनेट फर्म हुन्थ्यो। याद रहोस् एक्जाममा जुनसुकै फर्म पनि आउन सक्छ, सक्छ सक्दैन, सकिन्छ होला यो गर्न। ल अब एउटा क्वेसन म तिमीहरूलाई दिन्छु, त्यसपछि चाहिँ साह्रो होला है। ल हेर क्वेसन नम्बर यो बीमा छ यस्तो टाइपको, sin 45 प्लस आई sin आई cos होला है, cos 40 प्लस आई cos 40 इन्टु cos 40 प्लस आई sin 40। अब यो क्वेसन एकछिन यसो हेर त ल, यो क्वेसनलाई हेरौँ त। यो फर्मुला हुनलाई त के हुनुपर्छ अरे, पहिलो यो स्टेप ठिक छ, यो स्टेप ठिक छ, यो किन ठिक छ, यहाँ हाम्रो हुनुपर्ने के हो cos हुनुपर्ने। फर्मुला वास्तवमा हाम्रो के थियो भन्दाखेरि cos थीटा प्लस आई sin थीटा हो। यो फर्मुलामा फर्ममा हुनुपर्छ, जहिले पनि यो फर्मुलामा ठ्याक्कै बसेको हुनुपर्छ। तर यहाँ हेर त, यहाँ cos हुने ठाउँमा यहाँ के भयो sin भयो, यहाँ sin हुने ठाउँमा के भयो cos भयो। यो के छ हेर एकचोटि, cos sin ठिक छ नि, यो प्लस पनि छ नि, ठिक छ। कहिलेकाहीँ माइनसले मिस्टेक गर्छ, कहिलेकाहीँ यो एङ्गलहरूमा मिस्टेक गराइदिन्छ। त हामी कन्भर्ट गर्ने त यो फर्ममा निल्ने, sin 40 लाई यहाँ cosमा एक्सप्रेस गर्ने, cos 40 मा एक्सप्रेस गर्ने। अब कसरी चेन्ज गर्ने होला ल भन, थाहा छ? 37 यो दुईटाले कन्भर्ट गरौँ। के कन्भर्ट गर्ने फेरि एकछिन सुन है, हामीलाई चाहिएको छ के cos, छ के sin। त्यसो भए यसलाई केमा कन्भर्ट गर्ने, यसलाई साइनलाई केमा कन्भर्ट गर्ने cosमा। यहाँ चाहिएको छ के sin, छ के cos। त्यसो भए यसलाई केमा कन्भर्ट गर्ने साइनमा। त अब यो दुईटैलाई कन्भर्ट गर्नु पर्यो, यसलाई परेन किनभने यो एक्ज्याक्ट फर्ममा छ। त अघिको क्वेसनमा किन गर्नु परेन त, अघिको क्वेसन ठिक्क आफ्नो फर्ममा छ, बेसिक फर्ममा छ। ल अब भन यो sin 40 लाई कसरी कन्भर्ट गर्ने इन टर्म्स अफ cos। कति कति हुन्छ ल भन, यसलाई मलाई चाहिएको छ के, यो साइनलाई cosमा चाहिएको छ। यसलाई sin 90 माइनस 50 भन्नु र sin 90 माइनस 50 भन्नु र 90 बाट 50 घट्यो भने 40 हुन्छ। मिल्यो एङ्गल, प्लस को प्लस आई को आई साइन के अरे यो cos, यसमा के चाहिन्छ यो cosलाई चेन्ज गर्नुपर्ने। यो cos 90 माइनस 50 गर्यो भने 90 बाट 40 घटाउँदा कति भयो 40। मिल्यो एङ्गल, मिल्यो। पहिला एङ्गलतिर मिलाउँ त्यसपछि cos र साइनमा कन्भर्ट हुन्छ। इन्टु कि इन्टु यो cos 40 प्लस आई sin 40। ल दिस इज इक्वल टु, अब हाम्रो यो पहिला सुरुमा त एङ्गल पनि ठ्याक्कै मिल्नु पर्यो नि, 90 माइनस 50 / 40 ठिक छ। यो cos को cos 40 भन्नाले 90 माइनस कति 50। यो किन गरियो त भन्दाखेरि कास रुल अनुसार, CAST रुल अनुसार यो 90 भन्नेले कन्भर्ट गर्छ, 90 भन्नेले कन्भर्ट गर्छ। अब 90 भन्नेले साइनलाई cosमा चेन्ज गर्छ, cosलाई साइनमा चेन्ज गर्छ। भनेको मतलब हाम्रो फर्मुला के थियो, sin 90 माइनस थीटा इक्वल टु cos थीटा छ। अनि cos 90 माइनस थीटा इक्वल टु चाहिँ sin थीटा भन्ने छ। त त्यसो भए यहाँ फर्मुला युज गर्न पायो। यो फर्मुला केमा गयो, यो cos 50 भयो, थीटा भन्नाले यहाँ अहिलेको छ 50 भयो, प्लस को प्लस आई को आई, यो चाहिँ केमा गयो साइनमा गयो, साइन कति भयो 50 भयो, इन्टु यो cos 40 प्लस आई sin 40 ठिक छ। दिस इज इक्वल टु,
अब यो फर्मुला फर्ममा गइराखेपछि ठ्याक्कै छ, यो कस भयो, यो साइन भयो, या कस छ साइन छ त भन त यसको भ्यालु कति हुन्छ, यो e का पावर 50i इन्टु q इन्टु यहाँ e का पावर 40i, दुईटै बेस सेम भएको हुनाले e का पावर 40 50 र 40 कति भयो 90i, यो 90 भन्नाले 90 लाई पाइ e का पावर पाइ/2 भन्न पाइन्छ पाइँदैन, e का पावर 90 भनेको पाइ/2i, यो फर्ममा लेखे पनि हुन्छ, जनरली हामीले यो फर्ममा लेख्न सिक्नुपर्छ, योलाई स्ट्यान्डर्ड फर्म अफ युलर फर्म भन्छन्, which is in युलर फर्म। सकिन्छ गर्न, सकिन्छ हुँदैन? अब भन त हिजोको थ्योरम युज गर्न पनि मिल्छ मिल्दैन, अहिलेको यो मेथडबाट गर्न सकिन्छ, सकिन्छ, सकिन्छ यो ल, कुनै पनि मेथडबाट कुनै पनि फर्ममा भन्यो भने सक्नुपर्छ। र अर्को कुरा बुझिराख्नु, यसलाई कार्टेसियन फर्म भनेको भए के हुन्थ्यो होला, यसलाई कार्टेसियन फर्म भनेको यहाँ 50 र 40 कति भने 90 भयो, cos 90 प्लस i sin 90 हुन्थ्यो, cos 90 को भ्यालु कति हो, cos 90 भनेको 0 प्लस 1i भनेको i मात्र आउँथ्यो यसको एन्सर, ठीक छ, यस सकिन्छ गर्न ल। त्यसो भए आज हामी अर्को क्वेसन चाहिँ यहाँ के भनेको छ, इफ ओमेगा इज क्यूब रुट अफ युनिटी प्रुभ दैट भनेको छ, यो 11 क्लासमा पनि ठ्याक्कै यही क्वेसन थियो, ठिकै थिएन त, यही चीज 12 क्लासमा पनि दिएको छ, चेन्ज छैन यसमा। त यसको रुलहरु के युज गर्न मिल्छ त, यो पुरै क्वेसनमा हाम्रो युज हुने भनेको दुईटा कुरा मात्रै, पहिलो भनेको ओमेगा क्यूब बराबर 1 लेख्न पाइन्छ, एउटा अर्को 2 नम्बरमा भनेको 1 प्लस ओमेगा स्क्वायर इक्वल टु 0 लेख्न पाइन्छ, यो दुईटालाई युज गर्न जान्ने भने अटोमेटिक प्रुफ हुन्छ यस्तो टाइपको क्वेसन, सबै क्वेसन है फेरि यो 1 2 क्वेसन नम्बर 1 2 3 4 मा पनि यही टाइपको क्वेसन छ, वेयर ओमेगा इज क्यूब रुट अफ युनिटी प्रष्टै भनेको छ, यो ओमेगा को विशेषताहरु जान्न पर्यो, ओमेगा क्यूब बराबर कति हुन्छ रे 1, यो भनेको यति हो। अब तिमीहरु यहाँबाट एकछिन सिम्प्लिफाई गरौँ त, यहाँबाट हेर्ने हो भने 1 प्लस ओमेगा को मात्रै भ्यालु कति हुन्छ माइनस ओमेगा स्क्वायर निकाल्न मिल्छ मिल्दैन, त यो 1 प्लस ओमेगा स्क्वायर को भ्यालु कति हुन्छ होला, यहीबाट है, यहीबाट यही लाइनबाट, यो लाइनबाट हो, गुड, माइनस ओमेगा, यति भन्न पाइन्छ पाइदैन। अब त्यसमै तिमीहरु एउटा अर्को पनि भनिहाल, ओमेगा प्लस ओमेगा स्क्वायर बराबर कति माइनस 1, ल त्यसो भए तीनटा चीजहरु युज गर्न जान्न पर्यो, यो खासै त्यति धेरै युज हुँदैन, बेसिक भनेको यही हो, यसैलाई मल्टी युज गर्न जान्न पर्यो, क्लियर छ। त अब हेर क्वेशन नम्बर मैले ए बी चाहिँ लेखेन, बी सेम छ, त्यही भएर उस्तै टाइपको भएको हुनाले लेखेन। क्वेशन नम्बर ए को सोलुसन हेर त, 1 प्लस ओमेगा माइनस ओमेगा स्क्वायर को पावर 3 माइनस 1 माइनस ओमेगा प्लस ओमेगा स्क्वायर को पावर 3 इक्वल टु के देखाउनु पर्ने, 0 देखाउनु पर्ने, त्यसो भए हामी यल याच एस भनेर लियौं, ठीक छ, प्रुभ दैट भने हुनाले यसले चाहिँ सिम एकछिन हेर्नै पछि सार्नु। त त्यसो भए यहाँनेर हामीले जसरी हुन्छ यी दुईटा चीजलाई युज गर्न कोसिस गरौँ, कहाँबाट हुन्छ कसरी हुन्छ यो युज गर्ने, यहाँ हेर त 1 प्लस ओमेगा देखिरहेछ, 1 प्लस ओमेगा भनेपछि के भयो माइनस ओमेगा स्क्वायर भयो, यो माइनस ओमेगा स्क्वायर पहिलेबाट छ, होल पावर कति भयो क्यूब भयो, माइनस को माइनस, यो 1 प्लस ओमेगा स्क्वायर होइन भनेपछि ओमेगा माइनस कति भयो माइनस ओमेगा भयो, यो माइनस ओमेगा छँदैछ होल पावर 3, ठीक छ, यो दुईटालाई सँगै राख्यो भने एउटै हुन्न, यो 1 प्लस ओमेगा स्क्वायर भन्नाले माइनस ओमेगा होइन यो, ल त त्यसो भए यो दुईटा माइनस 2 ओमेगा स्क्वायर को पावर कति भयो 3, माइनस को माइनस माइनस 2 ओमेगा को पावर 3, यो भनेको माइनस 2 का पावर 3, ओमेगा का पावर कति भयो 6 भयो, बुझ्छौ, यो माइनस को माइनस, यो माइनस 2 को पावर 3 ओमेगा का पावर 3, यहाँसम्म ठीक छ, ओमेगा को पावर 3, यसलाई के गरेको भन, यो स्टेपलाई के गरेको भन्छन्, यसलाई के गरेको पावर सेपरेट गरे हैन, घाताङ्कको नियम भन्ने पढाएको छ किन। त अब यहाँनेर यो भ्यालु कति हुन्छ -8 -8, यो भनेको ओमेगा स्क्वायर ओमेगा को यसो गरौँ न, हामीलाई पावर 3 बनाउ न, यसलाई 3 बाहिरबाट 2 गर्दियौ न, किन थाहा छ, हामीलाई जसरी हुन्छ 3 मा कन्भर्ट गर्नु छ,
3 मा कन्भर्ट गरे भने यसको भ्यालु कति राख्न पाइन्छ 1 मैले त्यसो भए यहाँनेर किन गरिन होला त भन्दा यहाँ ओमेगा पावर 2 छ नि त 2 को भ्यालु त 1 छैन यस्तो गरियो माइनस को माइनस यो भने कति -8 भन्नाले +8 लेख्दियौ यो ओमेगा के बनाएको छ यो 1 लेख्दिए पनि भयो ठीक छ यो 1 यो भनेको -8 भयो ओमेगा यो भनेको 1 भइहाल्यो 1 को स्क्वायर भनेको 1 नै हो +8 यो भनेको -8 +8 इक्वल टु 0 which is equal to RHS भन्ने प्रुफ सकिन्छ होला गर्न ल अब अर्को क्वेशन गरौँ त्यसपछि मात्रै सार्ने है यो पुरै क्वेशन भरि के गर्ने रे क्वेशन नम्बर 1 2 3 4 5 मा यति दुईटा चीजलाई चाहिँ युज गर्न जाने अरु परेन दुईटा मात्रै युज गर्न जाने है के जान्ने रे एउटा यो ओमेगा को पावर 3 लाई जान्ने युज गर्न एउटा यो लाइनलाई जान्ने यसको मिनिङ यो हो भनेर यो लेखेको छु ल अब क्वेशन नम्बर 2 हेर त एकछिन के रे सी हेर त सी को सोलुसन हेर 1 माइनस ओमेगा प्लस ओमेगा स्क्वायर को पावर 4 रहेछ इन्टु रहेछ 1 प्लस ओमेगा माइनस ओमेगा स्क्वायर को पावर 4 इक्वल टु कति देखाउनु पर्ने 256 देखिरहेछ नि अब हामीले अरु दिमागै नलाउने खाली दुईटा चीजलाई युज गर्ने त त्यसो भए यहाँनेर हेर त 1 र ओमेगा स्क्वायर यहाँ देखिरहेछ यो 1 र ओमेगा स्क्वायरलाई एक ठाउँमा राख्यो भने माइनस ओमेगा हुन्छ यो माइनस ओमेगा छँदैछ होल पावर 4 इन्टु के इन्टु यतिको भ्यालु कति हो यतिको भ्यालु माइनस ओमेगा स्क्वायर हो माइनस ओमेगा स्क्वायर पावर 4 ठीक छ यो ल यो भनेको -2 ओमेगा को ओमेगा पावर 4 इन्टु -2 ओमेगा स्क्वायर को पावर 4 यो भनेको -2 सेपरेट गर्नु कि डाइरेक्ट लेख्न आउँछ डाइरेक्ट सक्छौ डाइरेक्ट सक्ने भने बुझेको छैन -2 का पावर 4 भने त प्लस भइहाल्छ नि 2 का पावर 4 भनेको 16 होइन 16 हो 16 ओमेगा पावर कति भयो 4 भयो इन्टु त -2 को पावर 4 भन्नाले कति हो 16 हो कि हैन 16 ओमेगा पावर कति भयो ओमेगा पावर कति भयो 8 भयो यो 16 इन्टु 16 कति हुन्छ 256 अनि ओमेगा पावर 4 र ओमेगा पावर 8 भने ओमेगा पावर 12 हो कि हैन 12 लाई के लेख्न पाइन्छ ओमेगा पावर 3 बाहिरबाट 4 किन यस्तो लेखियो हो त भनेको 256 छँदैछ इन्टु यो 1 हो 1 का पावर 4 भनेको 1 नै हो त भनेको 256 which is equal to RHS प्रुफ सकिन्छ सही छ नि यहाँ नबुझ्ने के छ बुझ्यौ फेरि एकचोटी भन्दिन्छु एकछिन हेर यसलाई र यसलाई मिलायो भने यो भइहाल्यो माइनस ओमेगा जस्ता पावर जस्ता जस्तै यो पावर 4 जस्ता जस्तै 1 प्लस ओमेगा भनेको ओमेगा स्क्वायर माइनस ओमेगा स्क्वायर किन भयो बुझाएको छ नि सबैले हिजो हामीले फोरम पनि पढाएको छौं यसैबाट यो माइनस ओमेगा स्क्वायर पावर 4 छँदैछ यो दुईटालाई जोड्दाखेरि -2 ओमेगा पावर 4 इन्टु माइनस यो दुईटालाई जोड्दाखेरि -2 ओमेगा स्क्वायर को पावर 4 अब यो पावर 4 यसलाई पनि हो यसलाई पनि हो यसलाई भएको हुनाले यो 16 भयो यो ओमेगा पावर 4 भयो यो पनि 16 भयो ओमेगा पावर 2 र 4 2 इन्टु 4 8 अब 16 इन्टु 16 256 ओमेगा पावर 4 इन्टु ओमेगा पावर 8 भन्नाले पावर जोडिन्छ कति हुने भयो 12 12 लाई अब हाम्रो मिनिङमा लेख्न पर्यो यसमा लेख्न पर्यो 12 लाई त ओमेगा पावर 3 इन्टु बाहिरबाट 4 12 भएन त भनेपछि ओमेगा पावर 3 भनेको 1 हो 1 का पावर 4 भनेको 1 नै हो यो 256 इन्टु 1 भन्नाले 256 आयो which is RHS क्लियर छ अब हरेक क्वेशन अब हामी यसरी नै जाने त अर्को थर्ड हेर क्वेशन नम्बर डी हेरौँ त ल डी को LHS 1 minus omega 1 minus omega square 1 minus omega power 4 omega power 8 इक्वल टु कति देखाउनु पर्ने 9 ल अब एकछिन हेर अब यसमा के ट्रिक लगाउने होला यहाँ हेर त यहाँ कति भ्यालु राख्न मिल्ने वाला छ छैन नि यसमा छ
छैन तर यसमा कता कतै देखिन्छ नि के देखिरहेछ त भन त तिमीहरू 1 माइनस ओमेगा भइहाल्यो यो 1 माइनस ओमेगा स्क्वायर ल 1 माइनस ओमेगा को पावर 3 इन्टु ओमेगा भन्न मिल्दैन किन त भन्दा अलि पावरलाई कम गराउनु पर्यो नि पावर 4 छ यसलाई पनि के गर्दिनु 1 माइनस ओमेगा को पावर 3 इन्टु ओमेगा पावर 3 इन्टु ओमेगा को पावर 2 अलि ठुलो फर्ममा लेखे तिमीहरू सर्टकटमा पनि लेख्न सक्छौ यहाँ ओमेगा 8 वटा थियो यहाँ ओमेगा पावर 3 ओमेगा पावर 3 ओमेगा पावर 2 लेख्न मिल्छ मिल्दैन 3 3 6 भयो अनि एउटा 2 8 भयो त पावर 3 ने किन गरेको बुझ्या छौ 1 माइनस ओमेगा भयो 1 माइनस ओमेगा स्क्वायर अब यहाँनिर भन कति हुन्छ 1 माइनस ओमेगा मात्रै भयो किन ल त्यो पल्लो भ्यालु कति भयो ठिक छ ल अब के गर्ने होला के देखिरहेछ स्टेप यहाँ स्टेपले के भन्न भनिरहेछ 1 माइनस ओमेगा भनेपछि कति भयो होल स्क्वायर यो कति भयो को होल स्क्वायर फर्मुला खोल्नु पर्ने अब यहाँ फर्मुला खोलौँ त यतिकै मल्टिपल गर्न त सकिन्थ्यो धेरै लामो हुन्छ त्यसकारण हामी यसो गर्यौं ल अब भने यसको फर्मुला खोलौँ 1 माइनस 2 ओमेगा प्लस ओमेगा स्क्वायर इन्टु यो 1 माइनस 2 ओमेगा स्क्वायर इन्टु ओमेगा प्लस ओमेगा पावर 4 फर्मुला खोल्न आउँछ नि यो a माइनस b को होल स्क्वायर फर्मुला खोले मैले ल अब यहाँ के स्टेप देखायो 1 र ओमेगा छैन 1 र ओमेगा भने माइनस ओमेगा लेख्न मिल्छ यो माइनस 2 ओमेगा अनि इन्टु के इन्टु यो 1 र यसलाई यसो गरौँ 1 माइनस 2 ओमेगा स्क्वायर प्लस ओमेगा को पावर 3 इन्टु ओमेगा होइन र किन गरियो यस्तो बुझ्यौ माइनस 3 ओमेगा भयो यो 1 भइहाल्छ है एकछिन हेरौँ है यहाँनिर यो 1 भइहाल्छ बाँकी रहन्छ ओमेगा ओमेगा मात्र रहन्छ 1 प्लस ओमेगा भन्नाले हो स्क्वायर यो माइनस 3 ओमेगा इन्टु माइनस 3 ओमेगा स्क्वायर माइनस माइनस प्लस भइगयो 9 भयो ओमेगा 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 क्युब भयो यो 9 भयो इन्टु 1 आयो इक्वल टु 9 यो आरएचएस प्रुफ भयो ल यसरी चाहिँ तिमीहरूले क्वेसन गर्ने ल होमवर्क लेखौँ आजको